अवश्य पनि आउँछ किन भन्दाखेरि अब नयाँ जोस जाँगर हैन ऊर्जाहरू भएपछि आइडियाहरू भएपछि अवश्य पनि आउँछ के कुराले चाहिँ उहाँले जित्दै हुन्थ्यो जस्तो लागिराको छ हजुरलाई अनि त्यो के कुराले भन्दा पनि अब उहाँकोले गर्नुहुन्छ भन्ने आशा नै हो हैन क्षमता छ जस्तो लाग्छ नयाँ नेतृत्व आयो भने पक्कै पनि राम्रो होला पार्टीगत हिसाबले आउनेहरू भन्दा 90% चाहिँ युवा वर्ग बालेनलाई नै सपोर्ट गर्न आएको देखिरहेको छु मैले हजुरलाई कुन कुराले बढी छोको बालेन साहब भन्नाले एक नम्बरमा युवा हो भिजन छ उसँग आफ्नो अब अरू अहिलेसम्मको मेयरहरूले जे जति गरेका छन् नि त्यसलाई यहाँको यहीँकै बासिन्दाले पनि विश्वास गरेको छैनन् भने युवाको ऊ भनेको स्ट्रक्चरल इन्जिनियर हो उसको अब त्यो हुने बित्तिकै यहाँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर यहाँको सडकहरू फोहोर व्यवस्थापन एभ्रिथिङ उसको एजेन्डा मैले हेरेको छु अनि काठमाडौँको भने ब्युटी भनेको नि यहाँको सब फोहोर सफा हुने बित्तिकै काठमाडौँको स्ट्रक्चर अलिक फरक देखिनेवाला छ अनि यहाँको इन्फ्रास्ट्रक्चर मेन्टेनेन्स र यहाँको धुवा धुलो हुने बित्तिकै काठमाडौँ थोरै अर्कै हुनेवाला छ द्याट्स वाइ मैले मलाई यत्तिकै हेर्दाखेरि यत्तिकै रफली बेसिसमा जाँदाखेरि माथिको कुरा भन्दा पनि हामीले भनेको यहाँको साधारण कुरालाई हेर्न सक्यो भने नै काठमाडौँ राम्रो देखिने हो एउटा कुरो के हुन्छ भन्दाखेरि होइन एउटा देशको लागि लड्नको लागि निस्केको एउटा सिपाही हुन्छ नि जस्तो सुकै आपत विपद आए पनि पछाडि हट्दैन क्या उहाँले जित्नुभयो भने केही न केही चेन्ज अभियसली हुन्छ उहाँलाई हामीले न यदि उहाँले काम गर्न सक्नुभयो भने हामीले दबाब दिने काम हामीबाट छँदैछ तपाईँको यस्तो हुन्छ जस्तै चुनाव भनेको एउटा राजनीति भनेको एउटा सम्भावना हो कि होइन भन्नु न सम्भावना हो र
र यहाँ जुन एउटा नेपोटिज्म भन्ने एउटा सिस्टम छ क्या राजनीतिमा, जुन अब नातावाद कृपावाद यो सिस्टम हट्नु पर्यो। हाम्रो सोचाइ भनेको जो व्यक्ति चाहिँ त्यो ठाउँको लागि लायक छ त्यो व्यक्तिले चाहिँ त्यो ठाउँमा स्थान पाउनु पर्यो। जित्नु भयो भने पनि यो आम युवाहरूको मन जितेर उहाँ अगाडि बढ्नुहुन्छ। उहाँको सबभन्दा मन परेको चिज भनेको भिजन। एउटा जुन कुनै पनि एउटा काम गर्नुभन्दा अगाडि जुन एउटा रिसर्च हुन्छ नि, भिजन हुन्छ नि, उहाँले भिजन प्रष्ट रूपमा नै तयार पारिसक्नु भएको छ। अब उहाँले इनकेस मेयरको पदमा उहाँ बसिसक्नु भइसकेपछि कहाँनिर के कस्तो कुराहरूलाई चाहिँ उहाँले समाधान गर्नुपर्ने हो, के कस्तो चिजहरूलाई चाहिँ उहाँले चेन्जेस ल्याउनु पर्ने हो, र उहाँले के कस्तो बिग्रेको चिजहरूलाई बनाउँदै जानुपर्ने हो, उहाँको सबै भिजनहरू मलाई भन्दा नि तपाईँहरूलाई प्रष्टै छ। जस उहाँ एक उहाँ स्वतन्त्र तरिकाले उठ्नुभयो, कुनै पनि पार्टीसँग संलग्न नभइकन उठ्नुभयो, त्यो एउटा सबभन्दा महत्त्वपूर्ण कुरा भइदियो हामी युथको लागि। अर्को भनेको उहाँको त भिजनहरू धेरै कार्यहरू हुन्छ नि त, जस्तै उहाँले त्यो पदमा बसिसक्नु भइसकेपछि के गर्ने, स्वास्थ्यमा के परिवर्तन ल्याउने, शिक्षामा के परिवर्तन ल्याउने, देशको यो अनैतिक कुरीतिहरूमा के कस्तो परिवर्तन ल्याउने, उहाँको भिजनहरू त्यही कुराहरूले नै हामीलाई प्रभावित पारेर चाहिँ हामी यसरी यो युथहरू चाहिँ अगाडि बढेको। बालेन शाहले मेयर जित्नुपर्छ भनेर यस्तो भयो कि अब जुन अब हाम्रो यो ट्रेडिसनल एउटा यो कल्चरल हुन्छ नि, जस अब हामीले पहिलेदेखिको सिस्टमलाई जुन एउटा फलो गर्ने जुन एउटा रुल्सहरू छ नि, यो चाहिँ ब्रेकडाउन भयो नै भन्छु। बालेन शाहले यो मेयर जस्तो पदमा नियुक्त के अरे उहाँले उम्मेदवार दिएको हिसाबले चाहिँ यो ट्रेडिसनल सिस्टम चाहिँ डाउने भइदियो। त्यही हो हामीलाई एकदम चित्त बुझेको चाहिँ एक यङ माइन्ड, एउटा एनर्जेटिक पर्सन, एउटा एजुकेटेड पर्सन भन्छु है, उहाँ यङ भन्दा पनि एउटा एजुकेटेड पर्सन, एउटा शिक्षित व्यक्तिले चाहिँ केही परिवर्तन म ल्याउँछु भनेर अगाडि बढ्नु भएको छ। त्यही हो हामी युवाको लागि चाहिँ एउटा इन्सपिरेसन भनेको यही हो। हाम्रो जस यो हुन्छ नि अब हामी युथको चाहिँ एउटा महत्त्वपूर्ण सोचाइ चाहिँ के छ भन्दाखेरिमा, यो देशमा भएको बेरोजगारको सिस्टमलाई चाहिँ हटाउनु पऱ्यो क्या। जो व्यक्तिहरू क्वालिफाइड छ नि त्यो व्यक्तिले चाहिँ सही ठाउँ पाएर चाहिँ उहाँहरूले चाहिँ रोजगारी हुनु पऱ्यो एक नम्बरको। अर्को भनेको हाम्रो देशमा भएको विभिन्न कुरीतिहरू छ, जस्तै अब यो राजनीतिभित्र पनि होइन, उहाँ मेयर भनेको सानोतिनो पोस्ट पनि होइन नि, होइन सानोतिनो पोस्ट पनि होइन, त्यहाँभित्रको सिस्टमलाई उहाँले रिसर्च गर्नुहुन्छ क्या। मेन भनेको यो देशमा चाहिँ बेरोजगारको सिस्टम चाहिँ हटाउनु पऱ्यो, र अशिक्षित व्यक्तिहरूलाई चाहिँ उहाँले एउटा शिक्षित बनाउने चाहिँ मेन उहाँको चाहिँ त्यो एउटा भूमिका चाहिँ हुन्छ जस्तो लाग्छ है मलाई। हो हो, आउनु पनि पर्छ, युवा आउनुपर्छ, युवालाई जिताउनु पर्छ। यो जुनसुकै ठाउँमा, नेपालको जुनसुकै ठाउँमा युवालाई हामीले प्राथमिकता दिनुपर्छ। परिवर्तनको लागि युवा र युवाको लागि परिवर्तन। अब पुराना सडे गलेका मान्छेहरूबाट हामीले राम्रो आशा गरौँ भनेको एक प्रकारले लिङदेनजीले भनेको जस्तै हो, गोरुले दुध दिँदैन। हुन त म 56 सालदेखि काठमाडौँको नतिजा हेरिरहेको छु होइन, 56 त्यतिखेर केशव स्थापित नै सायद उम्मेदवार हुनुहुन्थ्यो होइन, उहाँ 48 सालमा केशव स्थापितले उम्मेदवार दिँदाखेरि म यहीँ थिएँ, काठमाडौँमै थिएँ। उहाँले 56,000 सायद जित्नुभएको जङ्गा लाग्छ। अब अहिले चाहिँ 70,000-80,000 कटाउनुपर्छ होइन। अब यो हिसाबले हेर्दाखेरि अहिलेसम्म आएको मतमा चाहिँ उहाँको अलिकति बदर पनि भएको मैले सुनिरहेको छु होइन। एउटा उम्मेदवार स्वतन्त्र, मेयरजीको उम्मेदवार स्वतन्त्र भएकोले अरूलाई पनि भोट बाँड्दा केही बदर भएको सुनेको हिसाबले उहाँको केही भोट घट्न सक्छ, तर 70,000-80,000 कटाउनु पर्ने भएकोले अलिकति चुनौती त छ, अलिकति चुनौती त उहाँलाई छ होइन। अब यहाँको जनताले परिवर्तन चाहेको हो भने अब मत सर्वेक्षण त सामान्य रूपमा बाहिर आइसकेको छ, बालेन शाहकै पक्षमा छ होइन। अब हामीले सरस्वती भन्ने हो भने उहाँकै पक्षमा आउनुपर्छ, आउँछ पनि हो, म यही अपेक्षा गर्दछु।